जुन झनधनको क्षति भयो यसको पछिल्लो जानकारी के छ तपाईँसँग उपसचिवज्यू हजुर यो पछिल्लो चौबिस घन्टामा भक्तपुर कपिलवस्तु रूपन्देही झापा र बागलुङ गरेर आठजनाको दुःखद निधन भएको छ भने चौधजना घाइते र एकजना बेपत्ता भएको अवस्था छ विशेषतः भक्तपुरमा रातको बाह्र घन्टामा एक सय सत्र मिलिमिटर पानी परेपछि इन्टेन्सिभ रेनफलको कारणले गर्दा तहाँ डुबानमा परेर तिनजनाको निधन भएको अवस्था छ र मनसुनको सक्रियता सँगसँगै पछिल्लो दस दिनमा देशका विभिन्न त्रिचालिसवटा जिल्लामा गरेर साठीजनाको दुःखद निधन बयालिसजना घाइते र तेह्रजना बेपत्ता भएको अवस्था अहिले रहेको छ अब सरसर्ती हेर्दाखेरि अब मनसुनको समय यो छ पानी अझै पनि बढी पर्छ कि भनेर जल तथा मौसम विज्ञान विभागले भनिरहेको छ अब देशका झन्डै बाइसदेखि छब्बिसवटा जिल्ला चाहिँ तराईका जिल्लाहरू हरेक वर्ष बाढीबाट डुबानबाट प्रभावित हुन्छन् गृह मन्त्रालयको तयारी पहाडी जिल्लाको सन्दर्भमा तराईका जिल्लाको सन्दर्भमा यसपटकको तयारी कस्तो छ कुन अवस्थामा हुनुहुन्छ तपाईँहरू हामीले मनसुनको सक्रियता सँगसँगै हरेक जिल्लामा जिल्ला विपद जिल्ला व्यवस्थापन समितिलाई सम्भावित विपदको प्रतिकार्य गर्नको निम्ति तम तयारी अवस्थामा राखेका छौँ पूर्व तयारी तथा प्रतिकार्य योजना गरेर स्थानीय विपद व्यवस्थापन समिति मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्था रेड क्रस अभियान लगायत सबैको साथ सहयोग र सहकार्यका साथसाथै अगाडि बढ्नको निम्ति जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारीलाई का, कार्यक्षेत्र नछोडेर विपदप्रति कार्यमा प्रभावकारिताका साथ अगाडि बढ्न निर्देशन जारी गरेको र आवश्यकता अनुसार राहत सामग्रीको प्रिपोजिसनिङ गरेको र स्टक पाइलिङ गरेको अवस्था छ जस्तो उपसचिवज्यू जसरी यो राष्ट्रिय आपतकालीन सहयोग केन्द्र छ जुन यो एनइसी र त्यसै गरी जिल्ला आपतकालीन सहयोग केन्द्र छ यो डिओओसी यसको प्रभावकारिता कस्तो छ र प्रभावकारिता कस्तो छ हजुर जिल्ला है अहिले हामीले देशका सतहत्तरवटा जिल्ला मध्ये चौनवटा जिल्लामा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेर सञ्चालनमा रहेको र बाँकी जिल्लामा पनि जिल्ला विपद व्यवस्थापन समिति सुरक्षा निकाय र यस क्षेत्रमा क्रियाशील सङ्घ संस्था लगायतको सहभागितामा परिआएको बेलामा तत्काल परिचालन हुन सक्ने गरी उद्धारकर्मी र राहत सामग्रीको बन्दोबस्ती गरेको अवस्था छ तथापि मनसुनको सक्रियता सँगसँगै अहिले बढ्दो यो प्राकृतिक प्रकोपको कारणले गर्दा सम्भावित क्षेत्रको जोखिमलाई न्यूनीकरण गर्न भन्दा पनि परिआएको विपदको प्रभावकारी प्रतिकार गर्न गराउन मामिलामा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र तथा गृह मन्त्रालय यसमा सक्रिय रूपमा लागि परेको छ यो राष्ट्रिय आपतकालीन यो जुन सञ्चालन केन्द्र भन्नुभयो कार्य सञ्चालन केन्द्र यानिओसी यो आफैमा यहाँभित्र रहेका टेलिफोनहरू ठिक अवस्थामा छन् कि छैनन् कम्प्युटरहरू ठिक अवस्थामा छन् कि छैनन् चौबिसै घन्टा जनशक्ति छ कि छैन यानिओसीको इन्फ्रास्ट्रक्चर कस्तो छ वेल इक्विप भएको अवस्था छ चा कि छैन जिल्लाहरूको अवस्था चाहिँ भद्रगोलै देखिन्छ चा। केन्द्रको अवस्था कस्तो छ उपसचिवज्यू राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र चौबिसै घन्टा सातै दिन खुल्ला रहन्छ र विशेषतः यो राष्ट्रिय विपद प्रतिकार्य समन्वय केन्द्रको रूपमा मनसुनको समयमा यो क्रियाशील रहेको अवस्था छ र यसमा रहने जनशक्ति पनि हरेक समयमा आवश्यक रेस्पोन्स गर्न र हरेक जिल्लामा परिआएको कामको समन्वय गर्न खटिरहेको अवस्था छ अब जस्तो तपाईँले भनिहाल्नुभयो कि तत्काल रेस्पोन्स गर्नको लागि जिल्लासँग समन्वय गरिरहेको भनेर जानकारी गराइरहँदाखेरि यो तत्काल रेस्पोन्स गर्न त प्रदेश सरकार र स्थानीय सरकारको लिने नै गर्ने हो र यो जोखिम न्यूनीकरणको लागि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग तपाईँहरूको समन्वय कसरी भइरहेको छ न्यूनीकरण पनि र व्यवस्थापनको लागि पनि अब त यो त समन्वयात्मक हिसाबले गर्नु पर्यो के छ समन्वय कस्तो छ अहिले उपसचिव हो जस्तो अहिले चाहिँ नि हजुर हजुर यसै वर्ष 2074 साल कार्तिकमा आएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनुसार राष्ट्रिय स्तरमा रहने विपद परिषद केन्द्रीय कार्य समितिसँग सँगसँगै प्रदेशमा पनि प्रदेश विपद व्यवस्थापन समितिको परिकल्पना गरेको र यसको गठन र सञ्चालनको तयारी भइरहेको र जिल्लामा साबिक देखिरहेका जिल्ला विपद व्यवस्थापन समिति तथा हरेक पालिकामा रहने स्थानीय विपद व्यवस्थापन समिति समेतको सक्रियता र सम्बन्धित लाइन एजेन्सीको क्रियाशीलताका साथ हाम्रो विपद प्रति अभियान अगाडि बढेको अवस्था रहेको छ वंशी आचार्यज्यू यतिखेर अब त्यस्तो त नहोस् तर बाढीको पहिरोको डुबानको कटानको जोखिममा रहेका जनताले प्रभावित जनताले आपत परिहाल्यो सहयोग मागिहाल्नु पर्यो भने कसलाई गुहार्ने कोसँग सहयोग माग्ने र कसरी सहयोग माग्ने अलिकति दि बताइदिनुहोस् त बडा राम्रो प्रश्न सोध्नुभयो कुनै पनि स्थानमा विपदको अवस्था आइपऱ्यो भने सबैभन्दा पहिले नजिकमा रहेका विपद व्यवस्थापन समिति वा सुरक्षा निकाय वा मानवीय क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूसँग सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु र आज मात्रै पनि माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकबाट मौसमको पूर्वानुमानको सूचना सर्वसाधारण जनताको पहुँचसम्म पुर्याउनुको निम्ति जल तथा मौसम विज्ञान विभाग आपतकालीन कार्य सञ्चालन केन्द्र र यस क्षेत्रमा क्रियाशील मिडियाको पनि सक्रिय सहभागिता र सहकार्यका साथ अगाडि बढ्ने निर्णय भएको छ सजिलो नम्बर कुन छ देशभरिमा देशभरिमा कोही पनि विपदमा परेको छ समस्यामा परेको छ सहयोग माग्नु पर्यो भने सजिलो नम्बर कुन हो अलिकति बताइदिनुहोस् न हजुर मनसुनको सक्रियता सँगसँगै नदीको सतह बढ्ने र तटीय क्षेत्रका बासिन्दाहरूलाई डुबान र बाढीको सम्भावना बढी हुने हुँदा त्यस मामिलाको पूर्व सूचना अर्थात् और अर्ली वार्निङ सिस्टमका साथ हामीले सूचना सम्प्रेषण गर्ने र यसको प्राविधिक संयोजन जल तथा मौसम विज्ञान विभाग राष्ट्रिय आपतकालीन कार्य कारे सञ्चालन केन्द्र र मिडियाबाट यो कुराको सूचना सम्प्रेषण गर्ने र स्थानीय प्रशासन र स्थानीय तहबाट कार्यान्वयनमा समन्वय गर्ने काम हामीले अगाडि बढाएका छौँ टेलिफोन नम्बर छ कि छैन केही आपत पर्यो भने टेलिफोन नम्बर हस् यहाँलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई नमस्कार हस् धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका उपसचिव जसले विपद व्यवस्थापन महाशाखामा काम गर्नुहुन्छ उहाँसँग हामी कुराकानी गर्दै थियौँ र सरकारको तर्फबाट तयारी राम्रै गरेको कुराहरूको जानकारी उहाँले दिनुभयो र अहिले अर्ली वार्निङ सिस्टमको कुराहरू पनि उहाँले अलिकति जोड्नु भएको छ बाढी पूर्व सूचना प्रणाली पनि कार्यान्वयनमा आइसकेको कुरा उहाँले जानकारी दिनुभयो